चाहेकाहरू बिउजनुपर्छ अब, बिउजेकाहरू हिँड्नुपर्छ अब, हिँडेकाहरूले गन्तव्य भेट्टाउनुपर्छ अब। नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 9 नेपाली विषय अन्तर्गत पाठ 2 मा रहेको स्वाद कथा पढ्दैछौँ। भाइ बहिनीहरू स्मरण गर्नुहोस् त, अघिल्लो कक्षामा हामीहरूले पाठ 2 स्वाद कथासँग सम्बद्ध रहेर विभिन्न रमाइला क्रियाकलापहरू गर्यौं। आजको कक्षामा पनि हामीहरू यस्तै रमाइला क्रियाकलापहरू गर्नेछौँ। सम्पूर्ण विद्यार्थीहरू तयारी अवस्थामा हुनुहुन्छ होइन त? आफ्ना लागि चाहिने पाठ्य सामग्रीहरू लिइसक्नु भएको छ। पक्कै पनि यो राम्रो आदत हो। हामीले यसै गरी आफ्नो पठन पाठनलाई अगाडि बढाउनुपर्छ। विद्यार्थीहरू, अब आजको पाठ्यवस्तु अनुसार अगाडि बढौँ है त। पाठ 2 स्वाद ध्रुवचन्द्र गौतम। हेर्नुहोस् त, चित्रका बारेमा त हामीले अघिल्लो कक्षामा नै प्रशस्त छलफल गरिसकेका छौँ। तपाईहरूलाई विषयवस्तु बुझ्न, ध्यान आकृष्ट गर्न सजिलो होस् भनेर मैले राखेको मात्रै हुँ। अगाडि बढौँ है त भाइ बहिनीहरू। आज हामी स्वाद कथासँग सम्बन्धित रहेर यसको सुरु भागका घटना, यसै गरी मध्य भागका घटना अनि अन्त्य भागका घटनाका सन्दर्भमा छलफल गरौँ। विद्यार्थीहरू, स्वाद कथा तपाईहरूले सुरुदेखि अन्त्यसम्म पढिसक्नुभयो। आफैले स्वाध्ययन पनि गर्नुभयो। यसरी स्वाध्ययन गर्दा तपाईहरूलाई कथाको प्रारम्भ खण्डका घटनाहरू के थिए भन्ने कुरा पक्कै पनि बोध भयो होला। एकपटक तपाईहरू अनुमान गर्नुहोस्, म पनि केही सामग्रीहरू सुनाउँछु, देखाउँछु अनि छलफल गर्दै अगाडि बढौँ। विद्यार्थीहरू, कथाको सुरु भागका घटनाहरू अर्थात् आदि भागका घटनाहरू के थिए स्मरण गर्नुहोस् त। मैले तपाईलाई केही सामग्री पनि ल्याएको छु, हेर्नुहोस् है त। स्वाद कथाको प्रारम्भ भागका घटनाहरू। प्रारम्भ भागलाई हामी आदि भाग पनि भन्ने गर्छौँ। विद्यार्थीहरू देखिरहनु भएको छ, पढ्नुहोस् त। स्वाद कथाको प्रारम्भ भागका घटनाहरू हुन्: लोग्ने स्वास्नी बीच किनमेल गर्ने, नुहाउने जस्ता सामान्य घरायसी प्रसङ्ग। विषयवस्तुको उठान नै घरायसी किनमेल गर्ने, घरायसी विषयवस्तुहरूका बारेमा कुराकानी गर्दै कथा प्रारम्भ गरिएको छ, सुरुवात गरिएको छ। लोग्नेको स्वभाव र जागिरको चर्चा। कथा अलि अगाडि बढ्दै जाँदा लोग्नेको स्वभावका बारेमा छलफल भएको छ अनि उसको जागिरको सन्दर्भमा पनि चर्चा परिचर्चा गरिएको छ। अर्को छ लोग्नेले तलब आउने दिनलाई व्यग्रताका साथ प्रतीक्षा गरेको। विद्यार्थीहरू, तपाईहरूले यो सन्दर्भलाई पक्कै पनि बुझिसक्नु भएको छ। अझै अगाडि हेर्नुहोस्, लोग्नेको तलब हात परेपछि स्वास्नी खुसी हुँदै सिँगार पटार गर्न हिँडेकी। यी त भए कथाको प्रारम्भ घटनाका प्रारम्भ भागका घटनाहरू। अब कथाको मध्य भागका घटनाहरू के होलान् तपाईहरू अनुमान गर्नुहोस् अनि सँगसँगै छलफल पनि गर्दै जाउँ। विद्यार्थीहरू अनुमान गर्नुहोस् त। अवश्य पनि तपाईहरूको अनुमान सही छ। लोग्नेले आफ्नो सारा तलब स्वास्नीलाई बुझाइदिएको। लोग्ने स्वास्नी बीच कस्ता सामान किनमेल गर्ने भन्ने विषयमा छलफल भएको। लोग्ने स्वास्नी र छोरो किनमेलका लागि बजार गएका। बजारमा महँगी बढेको हुनाले सामान किन्न सकस पर्नु। पैसा धेरै चाहिने, सामान थोरै पाइने अवस्था। महँगीको कुरा त तपाईहरू पनि बुझिहाल्नुहुन्छ। कथाको सुरुको भाग र अन्त्यको भागको तुलनामा मध्य भागमा घटनाहरू, प्रसङ्गहरू, सन्दर्भहरू धेरै आउँछन्, धेरै हुने गर्छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यो सन्दर्भलाई पनि बुझिसक्नु भएको छ। बाँकी घटनाहरू सुन्नुहोस् त। तरकारी किनिसकेपछि उनीहरू बीच मासु किन्ने वा नकिन्ने विषयमा सामान्य वाद विवाद हुनु। अर्को घटनालाई पनि ठम्ब्याउनुहोस्।
सापटी गरेर भए पनि लोग्ने स्वास्नी बीच माछा किन्न सहमति हुनु। उनीहरू मासु किन्न नसकिने तर माछा किन्न सकिने निचोडमा पुगेका छन्। माछा किनेर सपरिवार घर पुग्नु र उत्साह साथ माछा पकाएर तृप्त हुन्जेल खानु। सस्तो माछा पाएकामा सस्तो मोल भन्ने सन्दर्भ हो यो। सस्तो माछा पाएकामा उनीहरूलाई गर्वबोध हुनु। यी त भए कथाको मध्यभागका घटनाहरू। कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरू, अब तपाईहरू कथाको अन्त्यभागका घटनाहरू ठम्याउनुहोस् त। पाठ्यपुस्तक पल्टाउनु भयो। त्यहाँ रेखाङ्कन गर्दै स्वाद कथाको अन्त्यभागका घटनाहरू बोध गर्नुहोस्। केही नमुना पनि सुन्नुहोस्। मैले केही अन्त्यभागका घटनाका सन्दर्भमा नमुना ल्याएको छु। लोग्ने स्वास्ने दुवैले माछाको स्वाद अविस्मरणीय भएको निचोड निकाल्नु। लोग्नेले शोभाको सापटी पैसा भोलि नै फिर्ता गरिदिनु भन्नु। शोभासँग पैसा सापटी लिएर उनीहरूले माछा किनेका थिए। स्वास्नेले कसरी सापटी पैसा फिर्ता दिने भन्दा लोग्नेले ओखतीलाई छुट्याएको खर्चबाट वा अरूसित सापटी मागेर फिर्ता दिनु भन्ने जवाफ दिनु। यी त भए स्वाद कथाका अन्त्यभागका घटनाहरू। विद्यार्थीहरू, कथाका सुरु भाग, मध्य भाग र अन्त्य भागका घटनाको चर्चा परिचर्चापछि अब म तपाईहरूलाई अर्को क्रियाकलाप गराउँछु। ध्यानपूर्वक सुन्नुहोस् र क्रियाकलापमा सहभागी हुनुहोस्। पात्र वा चरित्र। कथामा पात्र अथवा चरित्र आएकै हुन्छन्। स्वाद कथामा को पात्रहरू छन्? अनुमान गर्नुहोस् त। हो त, लोग्ने, स्वास्ने। लोग्ने र स्वास्नेको कुराकानी, सन्दर्भ, उनीहरूले उठाएका विषयवस्तुहरू, यिनै माध्यमबाट कथा गतिशील बनेको छ अथवा कथाका घटनाहरू अगाडि बढिरहेका छन्। कथाको केन्द्र लोग्ने र स्वास्ने बीचका संवाद र चर्चा परिचर्चाबाट विषयवस्तुहरू अगाडि डोर्याइएका छन्। यसै सन्दर्भमा स्वाद कथामा छोरो पात्र अनि पसले र शोभा यी पात्रहरू पनि रहेका छन्। त्यसैले छोरो, पसले, शोभा यिनीहरूका भूमिका लोग्ने र स्वास्नेको तुलनामा कम देखिन्छ। लोग्ने र स्वास्नेसँग सम्बन्धित क्रियाकलापहरू, गतिविधि, सन्दर्भ, त्यसलाई थप जोड दिनका लागि, प्रकाश पार्नका लागि यी सहायक पात्रहरू आएका हुन्। कथाको केन्द्र लोग्ने र स्वास्नेसँगै सम्बन्धित छ। त्यसैले स्वाद कथाका प्रमुख पात्र अथवा चरित्र लोग्ने र स्वास्ने हुन्। विद्यार्थीहरू, अब म तपाईहरूलाई अर्को खण्डमा छलफल गराउँछु। अब संवाद। संवाद भनेको कुराकानी त हो नि। स्वाद कथामा प्रशस्तै कुराकानी गरिएका छन्। खास गरेर लोग्ने र स्वास्ने यी दुई पात्रले कुराकानी गरिरहेको हामी भेट्टाउँछौँ। कथामा संवादले कथालाई रोचकता, कथालाई जीवन्त, कथालाई मार्मिक र विषयवस्तु अथवा घटनालाई गतिशील बनाउन, अगाडि हिँडाउनका लागि मद्दत पुर्याइरहेका हुन्छन्। केही संवादका नमुनाहरू सुनाउ न। रहु माछा नखाएको त वर्षौं भइसक्यो, स्वास्नीले भनी। नकराउ, माछामा काँडा धेरै हुन्छन्। छोराले छोरालाई अड्क्यो भने, कहाँ हुन्छ रहु माछामा ज्यास्ती काँडा? महँगो हुन्छ नि त। एक ठाउँमा टोकरीमा एउटा मात्र सिङ्गो माछा थियो, विशाल रहु। स्वास्नी लोभी। कति दिनमा दिने, कतिमा दिने? स्वास्नीले माछा बेच्ने मान्छेसँग सोधी। 12 रुपियाँ किलो, अलिकति घटाइदिन्छु, लानुहोस्। यही एउटा माछा बाँकी छ, मलाई घर जान पनि हतार छ, माछा बेच्नेले भन्यो। हेर्नुहोस् त, यहाँ लोग्ने स्वास्नीका बीच संवाद भइरहेको छ। यसै गरी पसलेसँग संवाद भइरहेको छ, कुराकानी भइरहेको छ। यहाँ पात्र बीचका कुराकानी अथवा बातचित, यो नै संवाद हो।
संवादलाई हामी कुराकानी भनेर बुझ्न सक्छौँ। कथाको एउटा खण्ड एउटा सन्दर्भलाई मैले यहाँ उदाहरणको रूपमा देखाएँ। विद्यार्थीहरू तपाईहरू पाठ पढ्दै कहाँ कहाँ संवाद प्रयोग भएको छ त्यसलाई पनि ठम्ब्याउन सकिहाल्नुहुन्छ। अब अर्को खण्ड हेरौँ है त। भाषा शैली। कथा कस्तो शैलीमा रचना गरिएको छ? हेर्नुहोस् त भाइ बहिनीहरू, तुलनात्मक रूपमा कथामा छोटा वाक्य प्रयोग भएका छन्। संवादात्मक शैली अथवा कुराकानीको शैलीले मुख्य स्थान प्राप्त गरेको छ अथवा कुराकानी धेरैजसो कथामा प्रयोग भएको देख्छौँ। यसै गरी पात्र अनुसारको भाषा तथा संवादको प्रयोग भएको छ। अनि अर्को कुरा पनि ख्याल गर्नुहोस्, लिस्ट, फरमाइस, पोजिसन जस्ता अङ्ग्रेजी शब्दहरू पनि कथामा प्रयोग गरिएको छ। यी त भए भाषा शैलीका सन्दर्भमा केही मुख्य बुँदाहरू। अब हेर्नुहोस् त परिवेश। परिवेश भनेको मुख्यतः स्थान हो, ठाउँ हो। स्वाद कथा कस्तो परिवेशमा रचना गरिएको छ अथवा स्वाद कथामा कस्तो परिवेश समेटिएको छ भन्नुहोस् त भाइ बहिनीहरू। पक्कै पनि तपाईहरूको अनुमान सही छ। स्वाद कथा विशेषतः पारिवारिक परिवेशमा रचना गरिएको छ। त्यहाँ लोग्ने स्वास्नी बीच भएको कुराकानीको अवस्था यति मात्रै होइन, थप कुराहरू पनि छन्। घरमा छँदा उनीहरूले सामान किनमेल गर्ने सामान सकिएको सन्दर्भलाई उठान गराएका छन्। यसै गरी सिँगारपटार गरेको सन्दर्भ पनि घरकै सन्दर्भमा आएको छ। यसरी पारिवारिक सन्दर्भका कुराहरू हामी परिवेशका रूपमा बुझ्न सक्छौँ। यसै गरी स्वाद कथामा अर्को परिवेश पनि प्रयोग गरिएको छ। तपाईहरूले पहिचान गर्न सकिहाल्नुभयो। बजारको सन्दर्भ हो त। उनीहरू भन्नाले लोग्ने स्वास्नी सामान किन्नका लागि बजार गएका छन्, किनमेलका लागि बजार गएका छन्। बजारमा महँगी बढेको यो सन्दर्भ पनि उठेको छ। अनि माछा किन्ने सन्दर्भमा आफूसँग पैसा नपुग्दा शोभासँग पैसा सापटी लिएर उनीहरूले माछा किनेका छन्। यो बजारको परिवेश हो। मूलतः स्वाद कथा पारिवारिक परिवेश र बजारको परिवेशमा रचना गरिएको छ। कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरू, तपाईहरूले कथाको आदि, मध्य र अन्त्य भागका घटना, यसै गरी कथामा प्रयोग गरिएको भाषा शैली, संवाद अर्थात् कुराकानी अनि परिवेश र कथाका मुख्य पात्रहरू को थिए भन्ने सन्दर्भमा यो छलफलबाट विषयवस्तुहरू बुझिहाल्नुभयो। अब हामी अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। पढ्नुहोस् त। पाठ 2 स्वाद ध्रुवचन्द्र गौतम। विद्यार्थीहरू, तपाईहरूले ससुर वाचनको प्रशस्तै अभ्यास गरिसक्नु भएको छ। आजको कक्षामा म तपाईहरूलाई समयबद्ध पठन गर्ने तरिकाका साथमा केही नमुना पनि सुनाउँछु। समयबद्ध पठनका लागि हामीले घडी हेरेरै पाठ पढ्नुपर्छ, अर्थात् हामीलाई तोकिएको अनुच्छेद पढ्नुपर्छ। तपाईहरूले कम्तीमा पनि यस किसिमको अभ्यासका लागि 6 पटक निरन्तर अभ्यास गर्नुहोस्। अझ सक्नुहुन्छ भने एकै बसाइमा 6 पटक अभ्यास गर्नुहोस्। प्रत्येक पटक तपाईले घडी हेर्दै पढ्ने अभ्यास गर्नुहोस्। यसरी घडी हेर्दै पढ्दा पहिलो पटक भन्दा दोस्रो पटकमा के फेरबदल भयो अथवा कति छिटो पढ्न सक्नुभयो त्यसलाई पनि तपाईहरूले हेक्का राख्नुपर्ने हुन्छ, ठम्ब्याउनु पर्ने हुन्छ। अरू कुराहरू त ससुर पठन जस्तै हो। आवाज प्रसारण हुने गरी नै पढ्नुपर्छ, शुद्धसँग पढ्नुपर्छ। तर ससुर पठनमा जस्तो यसमा धेरै लामो अन्तराल, शब्दबीच अन्तराल हुनुपर्छ भन्ने जरुरत छैन। सकेसम्म छिटो र व्यवस्थित पढ्नु पनि यसको उद्देश्य हो। तपाईहरूले राम्रोसँग समयबद्ध पठन गर्न सक्नु भएपछि अनि त्यसलाई एकपटक आफैले स्वमूल्याङ्कन पनि गर्नुहोस्। 1 मिनेटमा तपाईहरूले 100 वटा शब्द पठन गर्न सक्नुभयो भने त्यो स्तरीय पढाइ हो। यो त नमुनाको कुरा भयो अथवा तरिकाको कुरा भयो। अब म तपाईहरूलाई नमुना सुनाउँछु।
सबभन्दा पहिले उसले साबुन नै किन्यो, त्यसपछि तेल मसला। स्वास्नीले महिनावारी खर्चलाई बनाएको लिस्ट हेर्दै ऊ किन्थ्यो। जहाँ अक्षर बुझिन्नथ्यो त्यहाँ स्वास्नी स्पष्ट पार्दै जान्थे। जब स्वास्नीको प्रवृत्ति प्रत्येक चिजमा संशोधन गर्दै जाने देखियो, लोग्ने पड्क्यो। यस्तै हो बजेट, यहाँ आएर थप्दै जाने। मान्छेको मगज तार्दैन कि जिस्क्याए कि तिमीले मलाई? उसले भन्यो बम्केरै, भइगयो त भइगयो, भोलि पुगेन भने मलाई के पुगेन भनिदिन्छु। स्वास्नीले पनि आफ्नो कुरा सेखिझिकी। त्यसपछि स्वास्नीले लिस्ट संशोधन गर्न छाडिदिए र तिनीहरू जति कागजमा लेखिएको थियो त्यति मात्र किन्न थाले। विद्यार्थीहरू, मैले अनुच्छेदलाई पठन गर्दा तपाईहरू घडी हेरेर कति समय लाग्दो रहेछ समयलाई निकाल्न सक्नुहुन्छ, समय अनुमान गर्न सक्नुहुन्छ। अर्को अनुच्छेद पनि क्रमशः सुन्नुहोस् है त। अरू त केही बाँकी छैन किन्न, अन्त्यमा उसले सोध्यो। स्वास्नीले लिस्ट हेर्दै भनी, पक्नुस् न, हेरौँ छुटपुट छ कि? लोग्ने डराउन थाल्यो, कुनै झिकी पो हाल्छे कि छुटपुट कुरो? झिकी पनि हाली, लिस्टमा नभएका पनि। मेरो चुरा लाउनु थियो, भइगयो, भोलि लाउँला। त्यसपछि सामान पसलेकै जिम्मा लाएर तिनीहरू तरकारी बजारतिर हिँडे, छोरोलाई डोर्याउँदै। छोरो थियो 4 पुगेर 5 लागेको। अब बुझ्न थालेको थियो के पाएदेखि उसलाई प्रसन्न प्राप्त हुन्छ। त्यसकारण फरमाइस गर्नमा बुबाको विचारमा ऊ आफ्नै आमाभन्दा कम थिएन। फरक यति हो कि छोराको फरमाइस पुरा चाहिँ उस्तो हुन्न थियो। समय हेर्दै हुनुहुन्छ? अझै अगाडि सुन्नुहोस्। बजार एकै ठाउँमा भरिभराउ भएर लागेको थियो। मानिस किन्नुभन्दा बढी मोलतोल गरेर आनन्द लिइरहेका थिए। जुन तरकारी किन्नु थिएन वा जुन पहिल्यै किनिसकेका थिए त्यसको पनि भाउ सोध्दै हिँडिरहेका थिए। किन्नु छैन भने 1 रुपियाँ किलो भनेको वस्तुलाई सुकीमा दिन्छौँ भन्थे र हिँड्थे। हरेक ग्राहक आँसु मात्र झार्न बाँकी राखेर महँगीको चित्कार गरिरहेका थिए। विद्यार्थीहरू, तपाईहरूले समय पनि हेरिरहनु भएको छ र नमुना पनि सिकिरहनु भएको छ। यसैलाई अनुसरण गर्दै अभ्यास गर्नुहोस्। समयबद्ध पठनमा समय हेरेर, घडी हेरेर कति समयमा कति विषयवस्तुहरू पढ्न सकिँदो रहेछ यसलाई पनि ख्याल गर्नुपर्छ। अब उच्चारण अभ्यास गरौँ है त। पढ्नुहोस् त, उच्चारण गर्नुहोस् त। स्याबास। महिनावारी, महिनावारी। अर्को शब्द छ प्रवृत्ति, प्रवृत्ति। उच्चारण गर्नुहोस्। स्याबास। प्रसन्नता, प्रसन्नता। कहिलेकाहीँ प्रसन्नता यस्तो उच्चारण पनि हुन सक्छ, तर त्यो मानक उच्चारण होइन। प्रसन्नता, प्रसन्नता। अर्को शब्द छ संशोधन, संशोधन। उच्चारण गर्नुहोस्। हो, मोलतोल, मोलतोल। महँगी, महँगी। उच्चारण गर्नुहोस् त। चित्कार, चित्कार। तरकारी, तरकारी। विद्यार्थीहरू, तपाईहरूले शब्दार्थ पाठको मुनिपट्टि प्रत्येक पृष्ठको तल शब्द र तिनका अर्थ दिएको हुन्छ। त्यो भागबाट पनि तपाईहरूले शब्द र तिनका अर्थलाई बोध गर्न सकिहाल्नुहुन्छ। अनि शब्दार्थका सन्दर्भमा हामीले अघिल्लो कक्षामा पनि प्रशस्तै छलफल गरिसकेका छौँ। हेर्नुहोस् त, बमकेरै, चित्कार, कोलाहल। कोलाहल भनेको हो हल्ला। तपाईहरूले पाठ्यपुस्तकमा पनि यी विषयवस्तुहरू पढ्न सकिहाल्नुहुन्छ। आजको कक्षामा अहिलेसम्म हामीले स्वाद कथासँग सम्बद्ध भएर कथानक अथवा कथाका मुख्य मुख्य घटनाहरू के थिए सो सन्दर्भमा छलफल गऱ्यौँ। त्यस्तै पात्र, संवाद, भाषा शैली र परिवेशका बारेमा छलफल गऱ्यौँ। यी छलफलबाट तपाईहरूलाई विषयवस्तु बुझ्न पक्कै पनि सजिलो भयो। यसै गरी गति, यति, भाव र हाउभाव सहित समयबद्ध पठन गर्न सिक्यौँ अनि शुद्ध उच्चारण अभ्यास गऱ्यौँ। अब आजको पाठ्यवस्तु अनुसार क्रियाकलापलाई अगाडि बढाउँ। हुन्छ? विद्यार्थीहरू, पाठ्यपुस्तकको शब्द भण्डार खण्ड हेर्नुहोस् त। भेट्टाउनुभयो?
प्रश्न 2 हेर्नुहोस्, पढ्नुहोस् त, म पनि पढेर सुनाउँछु। कथामा भा, या, गरिया, सक्या, एकवटा, चिन्या, काट्या, कहाँ, पख्नुहोस्, लानुहोस् जस्ता बोलीचालीमा प्रयोग गरिने शब्द आएका छन्। बोलीचालीमा प्रयोग गरिने यस्ता शब्दलाई कथ्य शब्द पनि भन्छन्। पाठको सन्दर्भ ख्याल गरी उक्त शब्दका शुद्ध रूप लेख्नुहोस्। भनाइको मतलब भा, या यस्ता शब्द बोलीचालीका शब्द हुन्। हामीले अब शुद्ध शब्द लेख्नु पर्यो, ठम्ब्याउनु पर्यो। सक्नुहुन्छ? पक्कै पनि यस्ता शब्द त हामीले बोलीचालीमा पनि प्रशस्तै प्रयोग गर्ने गर्छौँ। बोलीचालीका सन्दर्भमा कथ्य शब्दहरू अथवा बोलीचालीकै शब्दहरू पर्नु स्वाभाविक नै हो। अब यिनका शुद्ध रूप चाहिँ कस्ता हुँदा रहेछन् हेर्नुहोस् त विद्यार्थीहरू। भा शुद्ध रूप अनुमान गर्नुहोस् त। स्याबास, तपाईहरूको अनुमान सही छ। भा भएको। यहाँ, स्याबास, यहाँ। यहाँ अर्को शब्द छ गरिया। के होला यसको शुद्ध रूप? अनुमान गर्नुहोस् त। गरेको। सक्या, यो शुद्ध रूप हो त? कथ्य रूप हो, बोलीचालीमा हामीले प्रयोग गर्ने शब्द हो, तर यसको शुद्ध रूप चाहिँ यस्तो हुन्छ, सक्या, सकेको। एकवटा, एकवटा, दोटा, अनुमान गर्नुहोस् त। हजुरबा हजुरआमाहरूले यस्ता शब्द प्रयोग गर्नुहुन्छ। हामीले अलिअलि छोड्यौँ होला, तर कुराकानीमा यस्ता शब्द प्रयोग गर्दा मजा आउँछ, आनन्द लाग्छ, सुन्न पनि आनन्द लाग्छ। तर शुद्ध रूप कस्तो हुँदो रहेछ? एकवटा, एकवटा, हेर्नुहोस् त। यसै गरी चिनिया, मैले मान्छे चिनिया छैन, मैले सहरमा कसैलाई चिनिया छैन, यस्तो शब्द हामी प्रयोग गर्छौँ, यस्तो वाक्य बोल्छौँ पनि, तर शब्दका रूपमा चिनिया शब्द। हेर्नुहोस् त शुद्ध रूप चिनेको। काट्या, कुरा बुझिहाल्नु भयो नि, काटेको। कहाँ, कहाँ। पख्नुहोस्, पर्खनुहोस्। लानुहोस्, स्याबास, लानुहोस्, लानुहोस्। विद्यार्थीहरू, यी त कथ्य रूपका केही नमुनाहरू मात्रै हुन्। यस्ता कथ्य रूपहरू अथवा बोलीचालीका सन्दर्भमा प्रयोग गरिने शब्दहरू धेरै छन्। त्यसका शुद्ध रूपका बारेमा पनि तपाईहरू परिचित हुनुपर्छ। हामीले बोलीचालीका रूपमा यी शब्दहरू प्रयोग गर्छौँ, अनि कथामा बोलीचाली अथवा संवादको रूपमा यस्ता शब्दहरू बोलीचालीका शब्दहरू परेका हुन्। तर हामीले मानक रूपमा, शुद्ध रूपमा शब्द लेख्दा अथवा लेखाइको रूपमा त्यसलाई प्रयोग गर्दा शब्दको शुद्ध रूपलाई प्रयोग गर्नुपर्छ। शब्दको शुद्ध रूपलाई मानक रूप पनि भन्छन्। विद्यार्थीहरू, कथाको शब्द भण्डार खण्डमा रहेको यो अभ्यासपछि अब अर्को अभ्यासतर्फ अगाडि बढौँ। अगाडि हेर्नुहोस् है त। शब्द भण्डार खण्डकै प्रश्न 5 हेर्नुहोस् त। भेट्टाउनु भयो? प्रश्न पढ्नुहोस्। दिइएको अनुच्छेद पढी अनुकरणात्मक शब्द पहिचान गर्नुहोस्। म अनुच्छेद पढेर सुनाउँछु। अनुकरणात्मक शब्दका सन्दर्भमा तपाईहरूले अघिल्लो कक्षामा पनि पढिसक्नु भएको छ। तपाईहरूलाई यस सम्बन्धी स्पष्ट धारणा छ। आज पनि पुनरावृत्ति हुने भयो। आज पनि अनुकरणात्मक शब्द पहिचान गर्ने तरिका हामीले बुझ्ने भयौँ। सुन्नुहोस् है त। सानो कान्छो लुरु लुरु आयो, पिर्कामा थपक्क बस्यो, आमासँग अलिकति पानी मागेर भन्यो, थोरै पानी दिनुस्, यो दबाई घुटुक्क निल्छु। आमा जुरुक्क उठ्नुभयो र सरासर गाग्रो भएको ठाउँमा जानुभयो। आमाले अम्खोरामा पानी सारेर दिनुभयो। सानो कान्छाले अम्खोराबाट घटघट पारेर सबै पानी खायो। अनुमान गर्नुहोस् त, यो अनुच्छेदमा अनुकरणात्मक शब्दहरू कुन कुन हुन्? लुरु लुरु। यस्तै किसिमको अर्को शब्द भेट्टाउनु भयो? पक्कै पनि भेट्टाउनु भयो, थपक्क। अझै अगाडि बढ्नुहोस्। घुटुक्क।
अझै हेर्दै जाउँ। जुरुक्क अनि हेर्नुहोस् त, हो यहाँ रहेछ घट घट। अब यसलाई हामीले कापीमा टिपुट गर्नुपर्ने हुन्छ। सक्नुहुन्छ? अवश्य पनि। हेर्नुहोस् त, मैले नमुना पनि ल्याएको छु। विषयवस्तुहरू बुझिहाल्नुभयो। अनुकरणात्मक शब्द कस्तो अवस्थामा प्रयोग भए, कसरी प्रयोग गरिएका छन्, एकपटक फेरि फर्किएर हेरौँ त। हेर्नुहोस् त, लुरु लुरु सानो कान्छो लुरु लुरु आयो। पिर्कामा थपक्क बस्यो। हेर्नुहोस् त, लुरु लुरु आयो। हिँडेको सन्दर्भ छ, लुरु लुरु हिँड्नु। पिर्कामा थपक्क बस्यो, बसाइसँग सम्बन्धित छ। हेर्नुहोस् त यता, यो दबाई घुटुक्क निल्छु, निल्ने कुरासँग सम्बन्धित छ। अब अर्को अभ्यास हेर्नुहोस् त। तल दिएका अनुकरणात्मक शब्द र तिनले जनाउने कार्यबीच जोडा मिलाउनुहोस्। अनुकरणात्मक शब्द अनि त्यो शब्दले कस्तो कार्यलाई सङ्केत गर्छ, कस्तो कामलाई सङ्केत गर्छ। फटाफट ओड्नु मिल्छ त? मिल्दैन, र त हामीलाई जोडा मिलाउने अभ्यास दिएको हो। फटाफट, गमलङ्ग, घ्याच्च, कपाकप, छ्याङ्ग, गलल्ल। फटाफट, लुरु लुरु अघि हामीले छलफल गरेका छौँ। लुरु लुरु हिँड्नु, फटाफट हिँड्नु, उस्तै त हो नि। हेर्नुहोस् है त, फटाफट हिँड्नु। गमलङ्ग के होला? पछ्यौरा ओड्नु भएको छ, बरको ओड्ने गर्नुभएको छ। आमाले ओड्नुहुन्छ, हामी पनि कहिलेकाहीँ ओड्छौँ, खास गरेर जाडो महिनामा। गमलङ्ग ओड्नु। घ्याच्च, बस चढ्दा गाडी कसरी रोकिन्छ, बस कसरी रोकिन्छ? घ्याच्च रोकिन्छ, घ्याच्च रोकिनु। कपाकप खानु हो त, कुपु कुपु खानु, कपाकप खानु। कुरुम कुरुम चपाउनु, सन्दर्भ पनि बुझ्नुहोस्। छ्याङ्ग अनुमान गर्नुहोस् त, छ्याङ्ग अनुकरणात्मक शब्द कुन कार्यसँग सम्बन्धित छ? हो, छ्याङ्ग उज्यालो भएपछि बुबा खेततिर हिँड्नुभयो। बुबा छ्याङ्ग उज्यालो भएपछि खेततिर हिँड्नुभयो। हेर्नुहोस् त, उज्यालो हुनु। गलल्ल, तपाईहरू चुट्किला सुन्दा कसरी हाँस्नुहुन्छ? मुसुमुसु हाँस्नुहुन्छ? होइन होइन, गलल्ल हाँस्नुहुन्छ। हो त, हाँसो पनि फरक फरक छन् नि त। मुसुक्क हाँस्नु, गलल्ल हाँस्नु, हलल्ल हाँस्नु छ नि त। ल हेर्नुहोस् त, गलल्ल हाँस्नु हो। यसरी तपाईहरूले अनुकरणात्मक शब्द र तिनका कार्यलाई सन्दर्भ बुझेर जोडा मिलाउन सकिहाल्नुभयो। यो त उदाहरण मात्र हो भाइ बहिनीहरू। अनुकरणात्मक शब्द प्रशस्तै छन्, त्यसलाई तिनका सन्दर्भ बुझेर, तिनका कार्य बुझेर हामीले वाक्य रचना पनि गर्न सिक्नुपर्छ। त्यति मात्रै होइन, आफूले लेखेका सामग्रीहरूमा तपाईहरूलाई कथा लेख्न मन लाग्छ, तपाईहरूलाई संवाद लेख्न मन लाग्छ, ओ त्यस्ता लेखाइका क्रममा पनि अनुकरणात्मक शब्दलाई बोध गरेर लेख्नुपर्छ। विद्यार्थीहरू, अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। बोध र अभिव्यक्ति खण्डको अभ्यास 4 पढ्नुहोस् त। स्वाद कथाको संरचनासँग सम्बन्धित प्रश्नको उत्तर भन्नुहोस्। हामीले कथाको संरचनाका सन्दर्भमा अघि छलफल गरिसकेका छौँ। अब म तपाईहरूलाई प्रश्न सोध्छु, तपाईहरूले उत्तर भन्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ? आहा, कस्तो तछाड मछाड गरिरहनु भएको। पक्कै पनि क्रमशः उत्तर दिनुहोस्। क, कथाको प्रारम्भ कुन सन्दर्भबाट गरिएको छ? अवश्य पनि कथाको सन्दर्भ घरमा सामान सकिएको र किनमेल गर्नुपर्ने सन्दर्भबाट सुरुवात गरिएको छ, प्रारम्भ गरिएको छ। प्रश्नको सन्दर्भ अनुसार उत्तर भन्नुहोस्। कथाको संवादमा कतिजना पात्र उपस्थित छन्? विद्यार्थीहरू, कथाको संवादमा कतिजना पात्र छन्? तपाईहरू पाठ्यपुस्तकमा स्वाद कथा पढ्नुहोस्। संवादमा अर्थात् कुराकानीमा कतिजना पात्र रहेछन् त्यसलाई ठम्ब्याएर उत्तर भन्नुहोस्। उत्तर लेख्न पनि सक्नुहुन्छ, टिप्पणी पनि गर्न सक्नुहुन्छ।
कथाको अन्त्य कुन घटनाबाट भएको छ? पाठ्यपुस्तकमा हेर्नुहोस् त, कथाको अन्त्य भाग खोज्नुहोस् त। कुन घटनाबाट कथाको अन्त्य भएको रहेछ? स्याबास, पहिचान गर्न सकिहाल्नुभयो। कथाले कहाँको परिवेश अँगालेको छ? यो त हामीले अघि परिवेश खण्डमा पनि छलफल गरिसकेका छौँ। तपाईहरूको अनुमान सही छ। कथामा दुईवटा परिवेश आएका छन्, एउटा पारिवारिक परिवेश अनि अर्को चाहिँ स्याबास बजारको परिवेश हो, त्यसैलाई उत्तर भन्ने हो। अब अर्को प्रश्न हेर्नुहोस् त, बोध र अभिव्यक्ति खण्डकै अभ्यास 5 हेर्नुहोस् त। दिएको कथाको अंश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। मौन पठन हामीले सस्वर पठनको तरिका सिकिसक्यौँ। यसै गरी समयबद्ध पठनलाई पनि हामीले छलफल गऱ्यौँ, नमुना पनि सुन्यौँ, तपाईहरूले हेर्नुभयो, अभ्यास पनि गर्नुभयो। अब यहाँ चाहिँ मौन पठनको तरिका हेरौँ। मौन पठन, आवाज आउन मिल्यो? आवाज आउन मिलेन, तर पढ्नु पर्यो, मनले पढ्नु पर्यो, पढेर विषयवस्तु बुझ्नु पर्यो। विषयवस्तु बुझ्न सकिएन भने उत्तर भन्न अथवा लेख्न सकिँदैन। त्यो कुरा त तपाईहरूले बुझिसक्नु भएको छ। अब मौन पठनको तरिका हेर्नुहोस्, मलाई हेर्नुहोस् अनि यसै गरी अभ्यास पनि गर्नुहोस्। देख्नुभयो है, तपाईहरूले म सँगसँगै अभ्यास पनि गर्नुभयो। रमाइलो पनि लाग्छ नि, यसरी फरक फरक किसिमका अभ्यास गर्दा रमाइलो लाग्छ। यही तरिकाले तपाईहरू यो अनुच्छेदलाई, कथाको अंशलाई, यहाँ दिएका अनुच्छेदहरूलाई मौन पठन गर्नुहोस्। अनि त्यसपछि कतिपय अभ्यासमा हामीलाई प्रश्नको उत्तर भन्न लगाइएको हुन्छ, कतिपय अभ्यासमा लेख्न लगाइएको हुन्छ। यहाँ चाहिँ निर्देशन बमोजिम हामीले उत्तर लेख्नुपर्ने हुन्छ। विषयवस्तु त ठम्याइहाल्नुभयो। यही तरिकाले तपाईहरू मौन पठन गर्न सकिहाल्नुहुन्छ। अब प्रश्नहरू छलफल गरौँ त। आफ्नो जागिरप्रति ऊ पात्रको धारणा कस्तो थियो? हेर्नुहोस् त, आफ्नो जागिरप्रतिको धारणा कस्तो थियो? उसको भाग्य के थियो भने एउटा पद उसले आजीवन पायो। पेवा जस्तै ठानेको छ नि त। अझै अगाडि बुझ्नुहोस् त, बहाली भएको मितिदेखि ऊ त्यस पदमा आसीन थियो। उसको भाग्य के थियो भने एउटा पद उसले आजीवन पायो। उसको धारणा कस्तो रहेछ? विषयवस्तु बुझिहाल्नुभयो, उत्तर लेख्न त सकिहाल्नुहुन्छ। पात्रले नुहाउन नसक्नाको कारण के हो? फेरि अनुच्छेदमै जाउँ। मौन पठन गर्दै तपाईले यो अंशबाट, स्वाद कथाको यो अंशबाट लोग्ने अर्थात् पात्रले नुहाउन नपाउनुको कारण के रहेछ ठम्याउनु पर्ने हुन्छ। कतिपय प्रश्नका उत्तर अनुच्छेदमा सिधै भेटिन्छन्, कतिपय प्रश्नका उत्तर तपाईहरूले सिङ्गो अनुच्छेद अथवा दिएको विषयवस्तुका आधारमा बोध गर्न सक्नुपर्छ। अनि त्यसलाई संरचना मिलाएर लेख्न पनि सक्नुपर्छ। श्रीमती किन कोठाभित्र पसिन्? श्रीमती किन कोठाभित्र पसिन्? हेर्नुहोस् त, भेटाउनुहुन्छ। म प्रश्नको उत्तर लेख्ने तरिका पनि देखाउँछु। हेर्नुहोस् है त। प्रश्न थियो, श्रीमती किन कोठाभित्र पसिन्? श्रीमती कोठाभित्र पस्नुको कारण लेख्नु पर्यो। प्रश्नको संरचनालाई ख्याल गर्दै किन भन्ने उत्तर बोध गर्नु पर्यो। हामीले यस किसिमका अभ्यास प्रशस्तै गरेका छौँ। यहाँ पनि पक्कै तपाईहरूले मौन पठनबाट उत्तर भेटाउन सक्नुहुन्छ।
मैले अहिले उत्तरलाई सङ्केत अथवा तरिका मात्रै सिकाइरहेको छु। यो तपाईहरू तरिका सिकेर आफैले गर्नुपर्ने अभ्यास हो। अब अर्को प्रश्न, अनुच्छेदमा रहेको एउटा पद आजीवन पाउनु भन्नुको आशय के हो? एउटा पद आजीवन, जीवनभर पाउनु। उसको बढुवा भएको छैन, उसले बढुवाका लागि प्रयास पनि गरेको छ छैन हामीलाई थाहा छैन, तर एउटा पद आजीवन पाउनु यसको आशय, यसले भन्न खोजेको कुरा के हो, त्यसलाई ठम्ब्याएर लेख्नु पर्यो। हामीले पाठ्यवस्तु पढ्ने क्रममा पनि छलफल गरेका छौँ, तर यो मौन पठनको अभ्यास भएको हुनाले म तपाईहरूलाई यसको सिधा उत्तर चाहिँ भन्दिनँ, केही सङ्केत मात्रै गरेँ। यसका आधारमा यी प्रश्नका उत्तर लेख्न त सकिहाल्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई यो खण्डको क्रियाकलाप कस्तो लाग्यो? पक्कै पनि अलिकति नयाँ अनि रमाइलो पनि लाग्यो। आजको कक्षामा हामीहरूले शब्दको बोलीचालीको रूप अथवा कथ्य रूप र शुद्ध रूप पहिचान गर्न सिक्यौँ। अनुकरणात्मक शब्द पहिचान गर्न सिक्यौँ। कथाको संरचना पक्षसँग सम्बन्धित भएर प्रश्नका उत्तर तपाईहरूले भन्नुभयो। हामीले संरचना पक्षसँग सम्बन्धित रहेर प्रश्न उत्तर गर्यौँ। यसै गरी विषयवस्तुलाई मौन पठन गरेर प्रश्नका उत्तर लेख्ने तरिका पनि सिक्यौँ, मौन पठन गर्ने तरिका पनि सिक्यौँ। आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कक्षामा पनि हामी यसै गरी रमाइला विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।